Hello everyone, this is Mishi Abhikesh and again I'm back with a new chapter, that is location from the unit 16 of your book Meanings into Words of class 11 है। आज हामी क्लास 11 को मिनिङ्स इन्टु वर्ड्स को युनिट 16 डिस्कस गर्दैछौँ र यो मेरो युट्युब च्यानलमा क्लास 11 को मिनिङ्स इन्टु वर्ड्स को लागि अब सबै युनिट कम्प्लिट गर्दा गर्दै लास्टमा यो हाम्रो रहेको थियो र यो युनिटको कम्प्लिसन सँगै हामी मिनिङ्स इन्टु वर्ड्सको हरेक च्याप्टरलाई यहाँ भिडियो बनाएर राखिसकेका छौँ। त्यही भएर तपाईहरुले अरु च्याप्टर्सहरु युनिट 1 देखि लिएर युनिट 24 सम्म अरु युनिटहरुको भिडियोज तपाईहरुले यदि हेर्नु छ भने हेर्नु भएको छैन भने यही भिडियोको तल डिस्क्रिप्सनमा तपाई गएर हेर्न सक्नुहुन्छ। त्यहाँ युनिट वाइज सबै लिंकहरु दिएको छ, त्यो लिंक गएर तपाई क्लिक गरेर बाँकी सबै युनिटहरु पढ्न सक्नुहुन्छ। र यदि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गरिदिनुस्, यदि गरिसक्नु भएको छ भने फेरि नथिच्नु होला नत्र अनसब्स्क्राइब हुन्छ। र लास्टमा भिडियो मन पर्यो भने शेयर अवश्य गरिदिनु होला है त। आजको लागि हेरौँ लोकेसन। यो एकदमै सर्ट च्याप्टर हो तर एकदमै इम्पोर्टेन्ट हो। यो च्याप्टरमा बेसिकली हामीले पढ्ने भनेको लोकेसनको सेन्समा इन, अन, एट यो तीनटा प्रिपोजिसनको युजेस पढ्छौँ हामी है त। यो बुक अनुसार यही तीनटा दिएको छ। त्यसको कहिलेकाहीँ एक्जाममा क्वेशन सोध्दा के गरिदिन्छ, युनिट 4 बाट पनि मिक्स गरेर क्वेशन सोधिन्छ, युनिट 1 बाट पनि मिक्स गरेर सोधिन्छ, त्यो हामी त्यहाँ गरिसकेको छौं। सो हामी यहाँ यो पढ्छौं लोकेसनको सेन्समा यो तीनटा प्रिपोजिसनको युज कसरी गर्ने। अब लोकेसन भनेको के त, जस्तै युनिट 4 मा हामी पढ्यो डाइरेक्सन भनेको प्रिपोजिसन अफ मुभमेन्ट, यहाँबाट कतै गइरहेको कतै आइरहेको मुभमेन्ट थियो, त्यो डाइरेक्सन थियो। तर यो च्याप्टरमा हामी लोकेसन पढ्दैछौँ। लोकेसन भन्नु भनेको कन्स्ट्यान्ट पोजिसनमा कुनै ठाउँमा कहाँ छ भनेर सेन्स आयो। जस्तै म अहिले कहाँ छु, क्लासरुममा छु, म यहाँबाट त बाहिर गइरहेको छैन, म यही छु भनेपछि यो लोकेसन भयो मेरो हैन। फर एक्जाम्पल म भन्छु कुनै कलेज कहाँ छ हैन, कुनै कलेजको म नाम लिन्छु, एबीसी कलेज कहाँ छ, त एबीसी कलेज कुनै एउटा ठाउँमा होला, त त्यो लोकेसन भयो के। लोकेसन भनेको जहिले पनि कुनै ठाउँ कुनै स्थान त्यो कन्स्ट्यान्ट पोजिसन हो। अब त्यो लोकेसनलाई फोकस गरेर हामीले यो तीनटा प्रिपोजिसन कस्तो कस्तो कन्टेक्स्टमा युज गर्छौं। सबभन्दा सजिलोको लागि फर्स्टमा हेर्नुस्, इन को युज हामी त्यस्तोमा गर्छौं जसले कुनै पनि एरियाको लम्बाई चौडाई सबै सेन्स मिलोस् र त्यसको चारैतिरबाट एउटा बाउन्ड्री तोकेको हुनु पर्यो। बाउन्ड्री तोकेको हुनु पर्यो। त्यो बाउन्ड्री भन्नु भनेको त्यो इटाले जोडेको पर्खालकै होला भन्ने छैन। बाउन्ड्रीको सेन्स हुनु पर्यो। जस्तै खेत छ, फिल्ड छ, फिल्डमा कुनै जरुरी छैन कि त्यहाँ पर्खालै लागेको होला, तर एउटा फिल्ड भनेपछि त्यहाँ क्लियर त छ नि केही हैन। यो एउटा रुम भनेर एउटा क्लियर त्यसको बाउन्ड्री छ नि हो। त्यस्तो सेन्समा हामी के गर्छौं, इन युज गर्छौं। त्यहाँ भित्र केही छ। अब यो भन्नु भनेको यस्तो चार कुने होला त्यस्तो पनि छैन, जस्तो सुकै पनि शेपमा हुन सक्छ। यो गोलो हुन सक्छ हैन, या यसरी यो यस्तो पनि बन्न सक्छ। तर यसको मिनिङ चाहिँ हामीले के बुझ्नु पर्यो, इनको कुरा हामी त्यति बेला लगाउँछौं जब यसले केही कुरा भित्र रहेको सेन्स जनाउँछ। जस्तै नदी छ, नदी यसरी छ, त नदीको भित्र यहाँ छ नि पानी है, नदीको भित्र पानी छ नि, पानी भित्र माछा छ नि, हो यो इन आयो के। यस्तो सेन्समा हामी इन गर्छौं। यो मार्कर छ, मार्करको एउटा एरिया तोकेको छ, त्यो भित्र इन्क छ, इनको हामी युज गर्छौं। सो इनको सेन्स हामी त्यो सेन्समा बुझ्ने। अनको युज गर्दा हामी बुझ्नुस् एउटा लेन्थको सेन्समा युज गर्छौं। लेन्थको सेन्समा कन्फ्युजन हुन्छ यसमा। लेन्थको सेन्समा फर एक्जाम्पल अन अ रोड, अन अ रिभर, यो दुवै है। इन अ रिभर पनि भयो, अन अ रिभर पनि भयो, तर सेन्स मिलाउनु। इन अ रिभर भन्नु भनेको यो नदीको भित्र केही छ, त्यो सेन्स आयो। पानी छ, माछा छ, मान्छे स्विमिङ गरिरहेको छ, आइल्यान्ड छ, पानीको भित्र हुन्छ नि हो, यो इन अ रिभर भयो। तर अन अ रिभर भन्नु भनेको रिभरको यो भित्रको कुरा गरेको हैन, रिभरको यो ब्याङ्कको लेन्थको कुरा गरेको छ, रोडको लेन्थको कुरा गरेको छ, त्यो सेन्स आयो। अर्को यसको सेन्स हुन्छ यसले सरफेस जनाउनु पर्यो। सरफेस, यो सरफेस भन्नु भनेको लेन्थ वाइड दुवै मिलेको, लेन्थ चौडाई हैन, लम्बाई चौडाई भएको सरफेस।
सर्फेस भएको, जस्तै यो बोर्ड छ, बोर्डको सर्फेस हो, आई एम राइटिङ अन अ व्हाइट बोर्ड, अन अ व्हाइट बोर्ड गरे किन त किनभने यो बोर्डको लम्बाइ पनि छ चौडाइ पनि छ, भनेपछि एउटा सर्फेस हो नि, सर्फेसमा लेखिरहेको छु त यो लोकेसन मलाई जनाउनको लागि मैले के गर्नु पर्यो, अन। ठीक छ। त्यस्तै यो वाल छ त यो वाल के एउटा सर्फेस हो, अन द वाल। सिलिङ छ त सिलिङ के एउटा सर्फेस हो, अन द सिलिङ। त्यस्तै नदीको किनार ब्याङ्क के हो, एउटा सर्फेस हो, अन द रिभर ब्याङ्क, अन द रिभर। यस्तो सेन्समा रोडको सर्फेस, अन द रिभर। सो सर्फेस जनायो या लेन्थको सेन्समा जनायो भने अन युज गर्ने, तर इनसाइड जनायो केही कुरा, भित्र जनायो केही बाउन्ड्रीको भित्र जनायो इन युज गर्ने। त्यस्तै एटको युज हामी गर्छौँ। एटको युज गर्दा हेर्नु, ध्यान दिनु, लेन्थ, वाइड्थ, डेप्थ, यो तीनटैको कुनै पनि सेन्स नभएको है। जस्तै हामी इनको गर्दा एउटा सेन्समा डेप्थ गर्यो नि, एउटा बाउन्ड्रीको भित्र गरेर गर्यो नि, त्यस्तै अनको युज गर्दा हामी लेन्थ वाइड्थलाई समात्यो सर्फेसको रूपमा, त्यसमा हामी अन युज गर्यौँ। तर एट भन्नु भनेको हामी त्यो लम्बाइको सेन्स पनि जनाउनु छैन, चौडाइको सेन्स पनि जनाउनु छैन, डेप्थको सेन्स गहिराइको सेन्स पनि जनाउनु छैन। यो सिम्पली एउटा के हो, एउटा पोइन्ट जनाउनु पर्यो, पोइन्ट जनाउनु पर्यो। त्यो पोइन्ट भन्नु भनेको त्यो फिक्स छैन कहाँ छ। फर इक्जाम्पल म मेरो साथीलाई फोन गर्छु अनि म जो कहाँ छस्, अनि चाहिँ म बस पार्कमा छु। कहाँ छ, बस पार्कमा छ। अब बस पार्कमा छ भन्ने भन्यो भने बस पार्कको एरिया त्यहाँ फिक्स त्यसले देखाइरहेछ, त्यो कहाँनिर छ, त्यो बस पार्कको मेन चौकमा हुन सक्छ, त्यहाँ कुनै पसलमा हुन सक्छ, साइडमा, त्यही बस पार्क निरै कतै छ भन्ने सेन्स आयो। त्यहाँनिर न रोडको सेन्स आयो, न कुनै सर्फेसको सेन्स आयो, न केही कुनै एरियाभित्र घेरिएको सेन्स आयो। बस पार्कको त बाउन्ड्री घेरेको छैन भने यो भयो एउटा पोइन्ट है। ए म स्विमिङ पुलनिर छु, स्विमिङ पुलनिर छु भन्नु भनेको स्विमिङ पुलमा छु, स्विमिङ पुलभित्र छु भन्दा इन स्विमिङ पुल भइहाल्यो। तर स्विमिङ पुलनिर छु भन्नु भनेको त्यही स्विमिङ पुलकै छेउछाउ कतै छ, स्विमिङ पुलको गेट बाहिर हुन सक्छ, स्विमिङ पुलको गेट भित्र हुन सक्छ, स्विमिङ पुलको भित्र कम्पाउन्डभित्र हुन सक्छ, त्यही नजिकै गर्नु भनेको त्यो पोइन्ट भयो। फर इक्जाम्पल यो एट बस पार्क भयो हैन। त्यस्तै मान्नु ढोकामा गइरहेको छ है, ढोकाको सेन्समा एट डोरको सेन्समा हेर्नु त कसरी हुन्छ। ढोकामा यो ढोका छ, त्यो ढोकामा केही नोटिस टाँसिएको छ, यहाँ अन डोर भइहाल्छ। किन, ढोका एउटा सर्फेस भयो, एउटा सर्फेस हो, सर्फेसमा नोटिस टाँसिएको छ, यहाँ घन्टी राखिएको छ, अन डोर। तर कोही मान्छे आएर ढोकामा उभिरहेछ भने त्यो मान्छे ढोकामा उभिनु भनेको के, ढोकाको माथि चढ्दैन होला, त्यो गेटमा रहन्छ। त्यो गेटको अलिकति भित्र हुन सक्छ, अलिकति बाहिर हुन सक्छ, गेटको यतापट्टि हुन सक्छ, यतापट्टि हुन सक्छ, द्याट इज नट स्योर। त्यसले एउटा मात्रै पोइन्ट के जनायो कि ढोकैनिर छ भन्ने सेन्स आयो। त त्यो सेन्समा हामी के गर्छौँ, एट डोर लगाउँछौँ। भनेपछि एउटै लोकेसनमा हामी दुईटा तीनटा प्रिपोजिसन युज गर्न मिल्छ, तर त्यसको लागि के गर्नु पर्यो, सेन्स मिलाउनु पर्यो। कुन सेन्समा के लाग्छ त्यो हामीले बुझ्नु पर्यो। अब तपाईको बुकमा एउटा क्वेशन छ जुन एक्जाममा आएको छैन, तर जेनरली त्यो बुझ्नु होला। त्यहाँ दिएको के छ, व्हाट माइट यु फाइन्ड, व्हाट माइट यु फाइन्ड। अनि यहाँ क्वेशनमा दिएको छ इन or on a river, यस्तो क्वेशन छ। व्हाट माइट यु फाइन्ड इन अ रिभर, अन अ रिभर। अब हेर्नु, इन रिभर लगाउँदा तपाईँ के पाउनुहुन्छ, अन रिभर लगाउँदा के पाउनुहुन्छ त। इन रिभर भन्नु भनेको नदीको भित्र। अब यहाँ तपाईँ एन्सर लेख्दा लेख्न सक्नुहुन्छ, इन अ रिभर वी माइट फाइन्ड, के पाउन सक्छौँ, इन अ रिभर वी माइट फाइन्ड वाटर, पानी पाउन सक्छौँ, फिस पाउन सक्छौँ हैन, पिपल स्विमिङ, मान्छेहरू स्विमिङ गरेको पाउन सक्छौँ। यो इन अ रिभर भयो है। तर यसैलाई अन अ रिभर गर्यो भने अन अ रिभर, अन अ रिभर गर्दा के हुन्छ, अन अ रिभर भन्नु भनेको नदीको किनारमा। त नदीको किनारमा छ, अन अ रिभर वी माइट फाइन्ड बोट, डुङ्गा पाउन सक्छ माथि सर्फेसमा, होटल हुन सक्छ, होटल्स, बिल्डिङ्स हुन सक्छ, रेस्टुरेन्ट्स हुन सक्छ, यो अन अ रिभर हुन सक्छ। यस्तो सेन्स तपाईले आउँछ हैन। अब त्यही मानौ अन डोर एट डोर भन्थ्यो, अन डोर वी माइट फाइन्ड
a notice. At door we might find someone standing. कसैलाई उभिरहेको पाउँछौँ. On door notice पाउँछौँ. यो सेन्स मिलाउनु पर्यो हामीले है. अर्को क्वेशन, in a bottle, on a bottle. अब हेर्नु त, in a bottle what might you find? एउटा बोतल भित्र के पाउनुहुन्छ त? बोतल भित्र पानी होला, कुनै लिक्विड होला, जुस होला, त्यो इन अ बोतल. तर त्यही बोतलको माथि, यो मान्नु बोतल छ भने बोतलको माथि भन्नु भने के यहाँ सरफेसमा के छ त? सरफेसमा स्टिकर होला, प्राइस होला, के पिक्चर होला, दैट इज अन द बोतल. यो सेन्स हामीले मिलाउनु पर्यो. अब म के गर्छु, तपाईको बुकमा दिएको क्वेशन्सहरु छ जसमा इन अन एट लगाउनु पर्ने छ है. त्यो क्वेशन्सहरु हेर्नुस् अनि त्यो क्वेशन्सहरुलाई बुझ्नुस् कसरी बनाउने. म यहाँ बनाएर तपाईहरुलाई देखाउँछु. अब हेर्नु, यो 5 वटा क्वेशन मैले तपाईको बुकबाट लिएको छु. 10 वटा क्वेशन छ, तपाई गर्न सक्नुहुन्छ है. अब हेर्नु यसमा कसरी इन अन एट हामीले बुझेर लगाउने हैन. Have you got an electric blanket? Bed. एउटा बेड लोकेसन हो. इलेक्ट्रिक ब्ल्याङ्केट. ब्ल्याङ्केट के हुन्छ? बेड को यसरी माथि राखिन्छ. बेड को माथि राख्न यो बेड के भयो? एउटा लम्बाइ चौडाइ भएको सरफेस भयो. सो सरफेस हुँदा हामी के लगाउँछौँ? अन. यो सरफेस लगायो अन. अर्को छ, I have only got a hot water bottle in mine. अब हेर्नु है, यहाँ यो माइन बोतल हुनु पर्नेको ठाउँमा माइन गर्दियो लास्टमा. भनेपछि यो बोतलको भित्र के छ? हट वाटर. यो सेन्स आयो भने यहाँ भइहाल्छ इन. त्यस्तै अर्को हेर्नु, देयर इज अ टिकट मेसिन. एउटा टिकट मेसिन छ. कहाँ छ? द इन्ट्रान्स टु द कार पार्क. कार पार्क जाने ठाउँमा भन्छ गेटमा. इन्ट्रान्स गेट हो. अब गेटमा टिकट मेसिन राखेको छ त कहाँनिर राखेको होला? भित्र राखेको छ, ठ्याक्कै गेटमा राखेको छ कि अलिकति बाहिर राखेको छ कि यता छेउमा राखेको छ, यता छेउमा राखेको छ, त्यो कन्फर्म छ? छैन. त्यो जता पनि हुन सक्छ. त्यो पोइन्ट मात्रै जनायो भने यो सेन्समा के लगाउने? एट. त्यस्तै फिन्चले रोड ट्युब स्टेसन इज है. यो फिन्चले रोड ट्युब स्टेसन कहाँ छ? द बेकरलु लाइन. यो बेकरलु लाइन भन्नु भनेको यहाँ यतिकै लेन्थ जनायो नि, लेन्थ जनायो रोड है. बेकरलु लाइन लेन्थ जनायो. त लेन्थ जनाउन हामी के लगाउँछौँ? अन युज गर्छौँ, अन राखिदिन्छौँ. त्यस्तै इन समर देयर आर अलवेज फ्लाइज है. समरमा फ्लाइजहरु हुन्छ हैन. त्यो कहाँ हुन्छ? द किचन सिलिङ. सिलिङ, किचन सिलिङ भन्नु भनेको मतलब के भयो? सरफेस भयो. त सरफेस हुँदा हामी के लगाउँछौँ? अन द किचन सिलिङ. त्यस्तै हेर्नु, सी स्पेन्ट द डे. उले पुरा दिन बिताइन् के गरेर? सन बाथिङ. सन बाथिङ भन्नु भनेको घाम तापेर बस्यो. कहाँ? स्विमिङ पुलमा. अब हेर्नु त, स्विमिङ पुलमा घाम तापेर बस्नुको मतलब के? स्विमिङ पुलमा भित्र त्यो पानीमा थिएन. त्यही स्विमिङ पुलको एरियामा त्यहीँनिर बसेको होला, कम्पाउन्डमा बसेको होला, त्यही बाहिर बसेको होला. त त्यो के भयो? एउटा पोइन्ट मात्रै जनायो. एट स्विमिङ पुल भयो. यहीँनिर मान्नु यदि हुन्थ्यो सी टुक बाथ अनि यस्तो नुहाएको भने सेन्स आएको भए के हुन्थ्यो? इन द स्विमिङ पुल. किन? स्विमिङ पुलको भित्र नुहाइन्छ, पानीमा इन लाग्थ्यो. तर घाम तापेर बस्नु भनेको के हो? स्विमिङ पुलको बाहिर हो. मतलब त्यो पानी भन्दा बाहिर हो. एट स्विमिङ पुल. त्यो जहाँ पनि हुन सक्छ, फिल्डमा, अलिकति बाहिर, गेटमा, जता पनि हुन सक्छ. एट स्विमिङ पुल. यो तरिकाले तपाईँ सरफेस हो, लेन्थ हो भने अन, कुनै बाउन्ड्री भित्रको एरिया जनायो इन फिक्स गरेर, यदि पोइन्ट मात्रै जनायो त्यही नजिकै कतै होला भन्ने सेन्स आयो एट लगाउनुस्. यो तरिकाले तपाईँ बनाउनुस्. नआएको क्वेशन्सहरु तपाईँ कमेन्ट बक्समा लेखेर मलाई पठाउन सक्नुहुन्छ. आई स्योरली रेस्पोन्ड टु देम. र यो सँगै मिनिङ्स इन्टु वर्ड्सको क्लास 11 को सबै भिडियोजहरु, सबै युनिटको भिडियोजहरु हामीले युट्युबमा राखिसकेको छौं. बाकी सबै भिडियोजहरु हेर्नु छ भने यही भिडियोको हरेक भिडियोको तपाईँ डिस्क्रिप्सनमा जानुहुन्छ भने त्यहाँ लिंक भेटाउँछ. हरेक युनिटको युनिट वाइज लिंक दिएको छ. तपाईँ त्यो लिंकमा गएर क्लिक गरेर सबै भिडियोज हेर्न सक्नुहुन्छ. र यसरी नै भिडियोज हेर्दै गर्नुस् र लाइक, कमेन्ट, शेयर गर्न नभुल्नु होला. र सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुस्. साथीहरुलाई पनि सब्स्क्राइब गर्न रिक्वेस्ट गर्नुस्. र म फेरि अर्को भिडियोजहरु, अर्को पर्सन्सको भिडियोजहरु लिएर आउने नै छु. तबसम्मको लागि ह्याभ अ ग्रेट डे. Thank you for watching my videos.